हेलो एन्ड वेलकम ब्याक साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यो नयाँ भिडियोमा। आजको यो भिडियो रहेको छ इन्ट्रोडक्सन टु स्ट्याक, जुन चाहिँ हाम्रो डिएससीको भिडियो रहेको छ। र आजको यो भिडियोमा हामी स्ट्याकको बारेमा थोरै इन्ट्रोडक्सन गर्न गइरहेका छौँ। सो लेट्स गेट स्टार्टेड। सो स्ट्याक इज अ लिनियर डेटा स्ट्रक्चर। र हाम्रो डेटा स्ट्रक्चर दुई टाइपको हुन्छ, एउटा लिनियर र नन लिनियर। र त्यसमध्ये हाम्रो स्ट्याक चाहिँ लिनियर डेटा टाइप हो, जसमा चाहिँ के हुन्छ त भन्दा जुन डेटाहरू रहेको हुन्छ त्यसको एरेन्जमेन्ट चाहिँ लिनियर फेसनमा राखिएको हुन्छ, जुन चाहिँ पहिलो इलिमेन्ट र त्यसको दोस्रो इलिमेन्ट अथवा त्योभन्दा अगाडिको इलिमेन्ट चाहिँ के हुन्छ, सिरियल्ली सिक्वेन्सियल फर्ममा राखिएको हुन्छ अगाडि पछाडि गरेर। त्यस्तो फर्मलाई चाहिँ हामीले के भन्छौँ, लिनियर डेटा स्ट्रक्चर भन्छौँ। स्ट्याक इज अ लिनियर डेटा स्ट्रक्चर विच वर्क्स अन लिफो प्रिन्सिपल। लिफो भनेको लास्ट इन फर्स्ट आउट। सो यसमा चाहिँ के हुन्छ त भन्दा जुन इलिमेन्ट अथवा जुन डेटा चाहिँ लास्टमा चाहिँ त्यहाँ राखिएको हुन्छ त्यो डेटा सबैभन्दा फर्स्टमा चाहिँ निस्किन्छ। र स्ट्याकको सबैभन्दा बेस्ट इक्जाम्पल भनेको जस्तै तपाईँहरूले एउटा बक्स, यो हरियो कलरको यो बक्स देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले तपाईँहरूको बुक राख्दै हुनुहुन्छ। सुरुमा तपाईँले राख्नुभयो तपाईँहरूको म्याथ बुक, त्यसपछि साइन्स, त्यसपछि लिट्रेचर र त्यसपछि जियोमेट्री। र तपाईँहरूको बक्स पनि फुल भएको छ। सो तपाईँहरूले यहाँ सुरुमा कुन बुक हाल्नुभएको थियो, म्याथ बुक हाल्नुभएको थियो, त्यसपछि साइन्स, त्यसपछि लिट्रेचर, त्यसपछि जियोमेट्री। अब सबैभन्दा माथिपट्टि तपाईँहरूको कुन बुक छ, जियोमेट्री बुक छ। अब तपाईँहरूले मानिलिउँ तपाईँहरूले म्याथ बुक चाहिँ तपाईँहरूले निकाल्नु पर्ने छ। तपाईँहरूलाई म्याथ बुक चाहियो भने अब तपाईँहरूले बक्सबाट डाइरेक्ट म्याथ बुक त निकाल्न मिल्दैन। सुरुमा के गर्नुपर्छ, सुरुमा जियोमेट्रीलाई निकाल्नुहुन्छ, त्यसपछि फेरि लिट्रेचरलाई निकाल्नुहुन्छ, त्यसपछि साइन्सलाई निकाल्नुहुन्छ, त्यसपछि बल्ल तपाईँहरूको म्याथ बुक चाहिँ पाउनुहुन्छ। सो सबैभन्दा लास्टमा जुन चाहिँ इलिमेन्ट अथवा जुन चाहिँ बुक हाल्नु भएको थियो त्यो चाहिँ सबैभन्दा सुरुमा निस्किन्छ। सुरुमा के निस्क्यो, जियोमेट्री सबैभन्दा सुरुमा निस्क्यो नि होइन। त्यसपछि त्यसको तल जुन थियो त्यो निकाल्यौँ, त्योभन्दा तल जुन थियो त्यो निकाल्यौँ, र लास्टमा चाहिँ हामीले जुन चाहिएको थियो त्यो पायौँ। सो स्ट्याकमा चाहिँ यसरी काम हुन्छ, लास्ट इन फर्स्ट आउट प्रिन्सिपलमा काम गर्छ। Insertion and deletion is only allowed in last inserted element referred as top of stack। यो भनेको के त भन्दा तपाईँहरूको जुन स्ट्याक छ त्यसमा चाहिँ जुन सबैभन्दा माथिपट्टि हुन्छ अथवा जुन चाहिँ सबैभन्दा लास्टमा हालेको इलिमेन्ट हुन्छ त्यसमा मात्रै हामीले अपरेसनहरू गर्न मिल्छ। जस्तै यदि हामीले यो बक्समा कुनै बुक थप्नु पऱ्यो भने के गर्छौँ, सबैभन्दा माथिपट्टि थप्छौँ नि, तलबाट डाइरेक्ट थप्न मिल्छ कुनै बक्समा, मिल्दैन। र यदि कुनै बुक डिलिट गर्नु परिहाल्यो भने पनि हामीले माथिबाटै डिलिट गर्दै जान्छौँ। सो यदि हाल्न पऱ्यो भने पनि माथि नै हाल्छौँ, र डिलिट गर्नु पऱ्यो भने पनि माथिकै डिलिट गर्छौँ है। सो सबैभन्दा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा इक्जाम्पल, जसमा चाहिँ एउटा बक्स छ र बक्सभित्र एउटा इलिमेन्ट छ पिङ्क कलरको, जुनलाई चाहिँ अहिले हामीले टप अफ स्ट्याक भनेका छौँ। जसमा एउटा मात्रै इलिमेन्ट छ। अब मैले यसमाथि फेरि अर्को पनि एउटा इलिमेन्ट हालिदिएँ भने टप अफ स्ट्याक अहिले कुन भयो, दोस्रो इलिमेन्ट भयो। त्यसपछि फेरि मैले अर्को इलिमेन्ट हालिदिएँ भने के हुन्छ, स्ट्याक चाहिँ चेन्ज हुन्छ। अब अझै मैले एउटा इलिमेन्ट हालेँ भने के हुन्छ, सबैभन्दा माथि भएको इलिमेन्ट के भयो, टप अफ स्ट्याक। जुन चाहिँ मैले सबैभन्दा लास्टमा हालेको थिएँ त्यो सबैभन्दा माथिपट्टि हुन्छ है। सो स्ट्याकले चाहिँ यसरी चाहिँ काम गर्छ। अब हेरौँ स्ट्याकलाई चाहिँ एज एन एब्स्ट्र्याक्ट डेटा टाइप। के हो त एब्स्ट्र्याक्ट डेटा टाइप भनेको, अब हामी त्यो हेरौँ है त। The ADT definition does not specify how these operations are implemented but focus on the behavior and functionality of a stack. So abstract data type भनेको एउटा सजिलो तरिकाले भन्नुपर्दा चाहिँ यसले कसरी काम गर्छ त्यो हाम्रो सरकारको विषय भएन। जस्ट हामीले यसलाई चलाउँदाखेरि चाहिँ यसले काम गर्नु पर्यो र यसमा कसरी इम्प्लिमेन्टेसन भएको छ त्यसको बारेमा हामीले कुनै पनि चिन्ता गर्नु पर्दैन। जस्ट फर इक्जाम्पल मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। यदि हामीले चाहिँ एउटा बाइक चलाउँदैछौँ भने यसमा हामीले के गर्छौँ, गियरहरू चलाउँछौँ, ब्रेकहरू चलाउँछौँ, थ्रोटलहरू, लाइट्सहरू चलाउँछौँ। तर हामीलाई भित्रपट्टि यसले कसरी काम गरिरहेको छ,
होइन कसरी इम्प्लिमेन्ट गरिएको छ यसको कम्पोनेन्टहरू त्यसको बारेमा कुनै मतलब हुन्छ हुँदैन। जस्ट हाम्रो काम भनेको के हो, बाइकलाई चलाउनु हो, हाम्रो डेस्टिनेसनमा पुग्नु हो। सो हामीले एब्स्ट्र्याक्ट डेटा भनेको पनि कुनै पनि प्रोग्रामको अथवा फङ्सनको चाहिँ के गर्छ, इम्प्लिमेन्टेसन चाहिँ हामीलाई त्यो हाइड गर्छौँ अथवा त्यससँग चाहिँ हामीलाई कुनै सरोकार हुँदैन। जस्ट के हुन्छ त भन्दा यसले काम गर्ने जुन प्रोसिजर हुन्छ त्यसमा मात्रै हामीले फोकस हुन्छौँ। र यसले के गर्छ त भन्दा जुन डेभलोपरहरू हुन्छ त्यसलाई चाहिँ इन्टरनल डिटेलमा धेरै काम गरिराख्नुभन्दा पनि अपरेसनमा चाहिँ फोकस भएर काम गर्न सहयोग गर्छ एब्स्ट्र्याक्टेड टाइपले। र एकचोटि डिफाइन भइसकेको जुन फङ्सन हुन्छ त्यसलाई बारम्बार लेखिरहनु परेन, जस्ट हामीले त्यसलाई कल गर्छौँ र हाम्रो काम गर्छौँ। सो के छ त अपरेसनहरू स्ट्याकमा त्यो हेरौँ है त। अपरेसन स्ट्याक। सो बेसिकली स्ट्याकमा चाहिँ दुईवटा अपरेसनहरू हुन्छ, एउटा प्राइमेरी अपरेसन र अर्को सेकेन्डरी अपरेसन। सुरुमा हेरौँ के हुन्छ त प्राइमेरी अपरेसनमा। प्राइमेरी अपरेसनभित्र हामीले सुरुमा एउटा अपरेसन हेर्छौँ जसको नाम चाहिँ रहेको छ पुस। पुसको काम चाहिँ के हो त भन्दा जुन हाम्रो स्ट्याक थियो नि अघि नैको जुन बक्स थियो त्यसमा हामीले डेटा हाल्न पऱ्यो भने त्यसलाई के भन्छौँ, पुस भन्छौँ। सो इन्सर्सन अफ डेटा इन्टु स्ट्याक इज कल्ड पुस। र हामीले के गर्छौँ, पुससँग चाहिँ एउटा भ्यालु दिन्छौँ। जस्तै यदि मैले जुन स्ट्याक छ स्ट्याकमा चाहिँ मैले मान्ने एउटा भ्यालु हाल्न पऱ्यो 8 भन्ने भ्यालु हाल्नु पऱ्यो भने अहिले के भयो, हाम्रो जुन स्ट्याक थियो त्यसमा 8 चाहिँ इन्सर्ट भएको छ। अब मैले फेरि अर्को भ्यालु हाल्नु पऱ्यो, मानिलिउँ 5 भ्यालु हाल्नु पऱ्यो भने त्यसको माथि के भयो, 5 चाहिँ इन्सर्ट भयो र टप अफ स्ट्याक अहिले कुन छ, 5 छ। किन भन्दा सबैभन्दा माथिको एलिमेन्ट नै के हो, टप अफ स्ट्याक हो। फेरि अर्को भ्यालु हाल्छु मैले 6, टप अफ स्ट्याक के भयो, 6 भयो। जुन भ्यालु मैले पछि हालेको हुन्छ त्यो चाहिँ माथि माथि आउँछ। र लास्टमा मैले के हालेँ, 9 हालेको छु र सबैभन्दा माथि अहिले के छ, 9 छ। सो पुस भनेको के हो त भन्दा जुन एलिमेन्ट छ त्यसको माथिपट्टि चाहिँ हामीले के गर्छौँ, नयाँ भ्यालु हाल्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, पुस भन्छौँ। अब हामी अर्को प्राइमेरी अपरेसनमा जाउँ। अर्को प्राइमेरी अपरेसन रहेको छ पप। सो पप भनेको के हो, पप भनेको चाहिँ हाम्रो भइरहेको डेटालाई चाहिँ हामीले रिमुभ गर्ने काम गर्छौँ, त्यसलाई चाहिँ हामी पप भन्छौँ। र यहाँ चाहिँ एउटा मिस्टेक भएको रहेछ, पपमा चाहिँ हामीले यो डेटा चाहिँ दिइराख्नु पर्दैन है। रिमुभ द टप एलिमेन्ट अफ स्ट्याक एन्ड रिटर्न्स रिमुभ डेटा भनेको चाहिँ हाम्रो जुन सबैभन्दा माथिपट्टि जुन डेटा छ नि त्यो डेटालाई चाहिँ रिमुभ गर्ने काम केले गर्छ, पप भन्ने फङ्सनले गर्छ। सो अहिले हाम्रो सबैभन्दा माथिपट्टि कुन चाहिँ भ्यालु रहेको छ, 9 छ नि होइन। सो अब हामीले यदि पप गऱ्यौँ भने के हुन्छ, 9 चाहिँ रिमुभ हुन्छ र यसले के गर्छ, रिटर्न पनि गर्छ। कुन चाहिँ भ्यालु मैले निकालेँ भनेर पनि यसले खबर दिन्छ। सुरुमा अहिले हाम्रो कुन भ्यालु निस्केको थियो, 9 निस्केको थियो। सो हामीले पप गरेपछि 9 रिमुभ भयो स्ट्याकबाट र त्यहाँ देख्न सक्नुहुन्छ 9 भन्ने भ्यालु निस्किएको छ। त्यसपछि मैले फेरि अर्कोचोटि पनि पप गरेँ। सो मैले कुन भ्यालु पप गर्ने भनेर चाहिँ त्यहाँ डिफाइन गरिराख्नु परेन, किन भन्दा अहिले पनि मैले भनिसकेको छु स्ट्याकमा के हुन्छ, जहिले पनि टप अफ स्ट्याकमा काम हुन्छ। सो मैले त्यो डिफाइन गरिराख्नु परेन कि मैले कुन भ्यालु निकाल्न खोजेको भनेर, किन भन्दा यसमा हाल्ने भ्यालु भनेको पनि यदि भइरहेको भ्यालुको माथिपट्टि भ्यालु हाल्ने हो र यदि निकाल्ने भने पनि सबैभन्दा माथि भएको भ्यालु निकाल्ने हो। सो यदि मैले फेरि पप गरेँ भने के हुन्छ, 5 चाहिँ पप हुन्छ। सो यसरी चाहिँ के हुन्छ, हाम्रो पुस र पपले काम गर्छ। अब हामी जाऊँ सेकेन्डरी अपरेसन इन स्ट्याक। सेकेन्डरी अपरेसन्सहरू चाहिँ के रहेको छ त्यो हेरौँ है त। पहिलो रहेको छ इज फुल। इज फुलको काम के हो त भन्दा यदि हाम्रो स्ट्याक फुल छ कि छैन त्यो चेक गर्ने। जस्तै इज फुल भनेर मैले त्यहाँ जुन हानेको छु, अहिले हाम्रो के छ, स्ट्याकमा सबै डेटाहरू फुल भएको छ नि। हाम्रो जुन बक्स थियो त्यो मेन बक्स त फुल भएको छ। अब यो माथि हामीले अरू भ्यालु हाल्न सकिन्छ त, सकिँदैन कि हाम्रो बक्सको के भयो, क्यापेसिटीभन्दा बाहिर गइसक्यो। सो इज फुल गर्दाखेरि चाहिँ
यदि जुन स्ट्याक छ त्यो फुल भएको छ भने यसले ट्रु रिटर्न गर्छ र यदि यो फुल छैन भने फल्स रिटर्न गर्छ। अहिलेको केसमा के छ, यो चाहिँ फुल छ, त्यसैले यसले ट्रु रिटर्न गर्छ। त्यसै गरी हाम्रो अर्को अपरेसन रहेको छ इज एम्प्टी। इज एम्प्टीको काम चाहिँ के हो त भन्दा यदि स्ट्याक चाहिँ एम्प्टी छ भने ट्रु रिटर्न गर्ने अथवा यदि छैन भने फल्स रिटर्न गर्ने। अहिले के छ, हाम्रो बक्स अहिले खाली छ नि, सो यो केसमा के गर्छ, इज एम्प्टीले ट्रु रिटर्न गर्छ। त्यसै गरी हाम्रो अर्को अपरेसन रहेको छ पिक। पिक भनेको के हो त भन्दा कुनै पनि स्ट्याकमा सबैभन्दा माथिपट्टि जुन भ्यालु रहेको छ नि त्यसलाई जस्ट प्रिन्ट गरिदिने, रिटर्न गरिदिने। र अहिले हाम्रो हेर्नुहोस् त, पिक रिटर्न्स टप मोस्ट भ्यालु अफ अन स्ट्याक। र अहिले हाम्रो स्ट्याकको यो इक्जाम्पल देख्न सक्नुहुन्छ। यसमा के छ, सबैभन्दा माथि कुन भ्यालु छ, 9, र यसले रिटर्न पनि कुन गरिरहेको छ, 9 भन्ने भ्यालु रिटर्न गरिरहेको छ। र यसै गरी हाम्रो अर्को अपरेसन रहेको छ डिस्प्ले। र डिस्प्ले भन्ने फङ्सनले चाहिँ के गर्छ त भन्दा जति पनि हाम्रो स्ट्याकमा जति पनि एलिमेन्टहरू रहेको छ त्यो सबैलाई चाहिँ प्रिन्ट गरिदिन्छ। र डिस्प्ले अल द एलिमेन्ट्स अन द स्ट्याक। र अहिले तपाईँले देख्न सक्नुहुन्छ एलिमेन्ट्स अन स्ट्याक भनेर 9, 6, 5, 8 भनेर प्रिन्ट गरिदिएको छ र हाम्रो स्ट्याकमा यही भ्यालुहरू रहेको छ। र त्यसै गरी हाम्रो अर्को अपरेसन रहेको छ साइज। सो साइजले के गर्छ त भन्दा जति पनि हाम्रो यो स्ट्याकमा जतिवटा एलिमेन्ट छ नि, हाम्रो स्ट्याकमा चाहिँ यतिवटा एलिमेन्ट छ है भनेर प्रिन्ट गरिदिन्छ अथवा रिटर्न गरिदिन्छ। सो अहिलेको केसमा रिटर्न्स नम्बर अफ एलिमेन्ट्स इन द स्ट्याक। र अहिले हाम्रो स्ट्याकमा कतिवटा एलिमेन्ट छ हेर्नुहोस् त, 6, 5, 8 हाम्रो 3वटा एलिमेन्ट छ। र यसले साइज भनेर मैले त कल गर्दाखेरि कति भ्यालु रिटर्न गरेको छ, 3 रिटर्न गरेको छ। सो यो थियो हाम्रो बेसिक इन्ट्रोडक्सन टु स्ट्याक एन्ड त्यसको प्राइमेरी र सेकेन्डरी अपरेसनहरू। सो हामी भेट्छौँ अर्को भिडियोमा। थ्याङ्क्स फर वाचिङ। प्लिज सब्सक्राइब टु आवर च्यानल।